किन फोन गरियो यसले फेरि? हेलो ओइ सुन न, म प्रेग्नेन्ट भए के? ए बधाई छ। अनि कसको प्रोडक्ट हो नि? अनि जानी नाटक नगर, त्यो सब अगाडि सोच्नु पर्थ्यो। कुरुको के गर्नु पर्ने हो गरिहाल, आफ्नै पो प्रोडक्ट हो। ल ठिकै छ नि त, म आउँदैछु केही गरौँला। साला लन्ठा यार, के लन्ठा आइलाग्यो। लकडाउन पनि होला, डन्डेले हान्ने हो कि? बिहान 8 बजेको नेपाल खबरमा तपाईँहरूलाई स्वागत छ। अब सुन्नुहोस् प्रमुख समाचार। एकजनामा थप संक्रमण, यो सँगै नेपालमा कोरोना संक्रमणको संख्या 14 पुग्यो। नेपाल सरकारले 12 दिन लकडाउन थप गरी वैशाख 15 पुर्यायो। त्यहाँ चौतारामा लड्डु बाँड्दैछ अरे दही खाना हिँडेको। जाने भाइ हिँड गएर तिमी पनि। हेर न बाबुसँग बोलेको ढङ्ग कस्तो खुत्तिएको पाराले बोलेको। यसो बाहिर जान्थिस् भने मेरो दबाई सकिएको थियो, ल्याइदिन्छस् कि भनेर भनेको नि। सक्दिनँ म यहाँ, मान्छेलाई टेन्सन भएको बेला काम उन्टेको के भन्छ बुढो काम कलीले छोपेका बुढाहरू यस्तै त हो नि भातेहरू। आज पनि डन्डेले भेट्ने हो कि भेटो भन्छ। लकडाउन छ भने तँलाई थाहा छैन कहाँ हिँडेको त? अस्तिको बाटो खाएर तँलाई पुगेन? इमर्जेन्सी सर, इमर्जेन्सी परेर हिँडेको। के इमर्जेन्सी पर्थ्यो? मेरो बुढी क्या सर, बुढी प्रेग्नेन्ट भएको छ कि हस्पिटलमा छ, त्यही भएर हो। साँच्चै बुढी प्रेग्नेन्ट छ क्या? तेरो थोपडा हेर्दा त साँचो बोले जस्तो लागेन त। तपाईँको पनि त थोपडा हेर्दा पुलिस जस्तो देख्दैन नि सर। कुरो सुड्डो पनि यतिखेरै मुन्टिनु परेको नि, हल्का इसाराले बुझाउने कोसिस गर्नु पर्यो, बुझिहाल्थे कि त। तपाईँ यसलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ अरे, किन नचिन्नु यसलाई, कुपुत्र हो यो मेरो। अनि के यसको बुढी प्रेग्नेन्ट भएको हो त? प्रेग्नेन्ट रे, वर्तमानै गरेको छैन अहिलेसम्म यसको। कसरी बुढी प्रेग्नेन्ट भयो? साला यत्रो बेर मलाई झुट बोलिरहेछ यो। ठोके भो सर, मजाले ठोके भो, दुई चारवटा करङ भाँची दिए हुन्छ। मेरो तर्फ बुढे पनि यसलाई कुट्नुहोस्। एकछिन, यो के को बिमारी हो? कोरोना नै लागेको हुनसक्छ, यो महामारीमा हामी यो बिमारी लिन सक्दैनौँ। कोरोना सोरोना केही पनि होइन, लट्ठी चार्जमा बेहोस भएको हो, उहाँलाई भर्ती लिनुहोस् डाक्टर साहब। हो डाक्टर साहब, उहाँ सरले भनेको एकदम सही कुरो हो। त्यसो भए ठिकै छ नि त, यो बिमारी हामी हेरौँला। कस्तो छ त डाक्टर साहब अहिले बिरामीलाई? तपाईँको छोराको टाउकोमा गहिरो चोट लागेको छ, त्यही भएर उहिले कोमामा छ। अहिले केही भन्न सकिँदैन, तपाईँको छोराको होस आउनमा हप्ता महिना वर्ष जति पनि लाग्छ। एकछिन नउठ त तिमी। म कहाँ छु होला? तिमी 9 महिनादेखि कोमामा थियौ, बल्ल तिम्रो होस आएको छ। तिमीलाई एउटा सरप्राइज छ, यसरी त सिस्टर। बधाई छ, तपाईँ वर्षाको बाबा बन्नुभएको छ। यो मेरो बच्चा होइन, भन्नु सक्छ तपाईँकै बच्चा हो। यो मेरो बच्चा होइन, तपाईँकै बच्चा हो। मेरो बच्चा होइन, यो मेरो बच्चा होइन, भन्नु सक्छ बच्चा होइन। सपना पो रहेछ। हेलो ओइ सुन न, म प्रेग्नेन्ट भए के? अरे म प्रेग्नेन्ट भए नि, सुन्दैछौ? Yeah!
बिपना भएपछि हाम्रो हिरो पनि सेन्टिफ्लाइड भएका छन्।